मैले प्रब्लम 7.14 गर्न गइरहेको छु। यो क्वेसन चाहिँ नेट सिंगल प्रिमियम र एनुअल लेभल प्रिमियमसँग सम्बन्धित रहेको छ। नेट सिंगल प्रिमियम भन्नाले एकमुष्ट रूपमा त्यो पोलिसी खरिद गर्ने बित्तिकै हामीले एकमुष्ट तिर्ने रकम भनेको नेट सिंगल प्रिमियम हो भने एनुअल लेभल प्रिमियम भनेको चाहिँ एकमुष्ट तिर्नलाई गाह्रो छ, ठुलो एमाउन्ट चाहिन्छ, म चाहिँ इन्स्टलमेन्ट बेसिसमा तिर्छु, एनुअल्ली तिर्छु, एन्युटी रूपमा तिर्छु भन्ने हो भने चाहिँ एनुअल लेभल प्रिमियम हो। त्यो कति डिटरमाइन गर्नुपर्छ त्यो अहिले हामी हिसाबमा गर्नेछौँ। प्रश्न यस्तो प्रकार छ, यु आर करेन्टली एट द बिगिनिङ अफ 45 इयर्स अफ एज। अहिले हाम्रो उमेर चाहिँ 45 वर्ष सुरु भयो। यु वान्ट टु पर्चेस अ 5 इयर टर्म लाइफ पोलिसी अफ ₹5 लाख। हामीले 5 लाखको पोलिसी खरिद गर्न आँट्यौँ भनेपछि यो पोलिसी अवधिभरिमा हामीलाई तलमाथि के भयो, ज्यान गयो भने हाम्रा चाहिँ हकवालाले 5 लाख रुपियाँ ज्याम्मै पाउने भए। द कम्पनीज कस्ट अफ मनी इज 10%। कम्पनीको कस्ट अफ मनी भनेको 10% छ। यो रेटलाई हामी डिस्काउन्टिङको लागि प्रयोग गर्नेछौँ। कम्पनीले इन्भेस्ट गर्यो भने आफ्नो इन्भेस्टमेन्टमा 10% चाहिँ रिटर्न कमाउन सक्छ। द मोर्टालिटी टेबल स्टेट्स द फलोइङ नम्बर अफ लिभिङ एन्ड एक्सपेक्टेड नम्बर अफ डेथ ड्युरिङ द डिफ्रेन्ट एज। 45 वर्ष, 46 वर्ष, 47, 48, 49 वर्षमा चाहिँ यो नम्बर अफ अलाइभ एट द बिगिनिङ अफ द इयर, वर्षको सुरुमा चाहिँ जीवित व्यक्तिहरूको सङ्ख्या कति थियो, त्यो वर्ष कतिजनाको देहान्त भयो भनेर यहाँ दिएको छ। जस्तै 45 वर्ष उमेर समूहका व्यक्तिहरू यो वर्षको सुरुमा 92,10,289 जना थिए भने त्यो वर्ष चाहिँ यही 45 वर्ष उमेर समूहकाहरू 41,907 जनाको चाहिँ मृत्यु भएछ। यसरी दिएको छ। अब हामीले पहिले नेट सिंगल प्रिमियम निकाल्दाखेरि योभन्दा अगाडि गरेको प्रब्लमहरुमा हामीले फेयर एमाउन्ट अफ प्रिमियम भनेर निकालेको थियौँ नि। त्यसको फर्मुला के थियो भन्दाखेरि L into M divided by 1 plus K to the power N भनेर हामीले गरेका थियौँ। to the power N यसरी हामीले चाहिँ फेयर एमाउन्ट अफ प्रिमियम निकालेको थियौँ। यसलाई अलिकति मिलाउँ है त। यसलाई सुपर स्क्रिप्ट ल यस्तो खालको फर्मुला थियो नि हाम्रो, हैन? अरुमा चाहिँ के थियो भने हामीलाई चाहिँ यसरी चाहिँ यो पोलिसी एमाउन्ट पनि दिएको हुन्थ्यो। जसरी यहाँ 5 लाख छ पोलिसीको भ्याल्यु, एल भनेको त्यो भयो र एम भनेको मोर्टालिटी रेट त्यो पनि हामीलाई दिएको हुन्थ्यो। तर यो क्वेसनमा चाहिँ फरक के छ भन्दाखेरि मोर्टालिटी रेट हामीले निकाल्नु पर्यो क्या। अब त्यो मोर्टालिटी रेट दिएको छैन, हामीले क्याल्कुलेसन गर्नु पर्यो। यो एम को भ्याल्यु चाहिँ वी हेभ टु क्याल्कुलेट। क्वेसन एमा सोधेको छ मोर्टालिटी रेट फर द 5 इयर्स पिरियड। यसको लागि हामी म यही कपी गर्छु है त। ल यहाँ लेखौँ क्याल्कुलेसन अफ मोर्टालिटी रेट। यहाँ एज एट द बिगिनिङ अफ इयर छ, यो 45 वर्ष, 46 वर्ष, 47 वर्ष यसरी छ। नम्बर अफ अलाइभ एट द बिगिनिङ अफ द इयर, नम्बर अफ डेथ ड्युरिङ द इयर। यो टेबल हेर्नु है त अलिकति। यो पहिलो वर्ष भयो, सुरुमा यो पोलिसी इस्यु गरेको बिगिनिङ पिरियडमा चाहिँ 45 वर्ष उमेर समूहका 92,10,289 जना थिए। ती मध्ये चाहिँ वर्षभरिमा 41,907 जनाको मृत्यु भएछ। त्यही भएर 92,10,279 मा 41,907 घटाउँदाखेरि नेक्स्ट इयरको बिगिनिङमा कति बाँकी रहे 91,68,382। त्यसै गरी यो एमाउन्टमा यो सङ्ख्यामा 45,108 जना मृत्यु भएको सङ्ख्या घटाउँदा फेरि चाहिँ 91,23,274 यसरी घटाउँदै यो आएको यो टेबल यसरी बनेको छ। र जुन 46 वर्ष यहाँ छ यही 45 वर्षको मानिस चाहिँ अर्को वर्ष 46 वर्षमा पुगेका हुन्। यहाँ यो समयमा 46 वर्षको उमेरमा चाहिँ चल्दै गरेका मानिसहरू 47 वर्षको उमेरमा पुगे। तर अब हेरौँ 45 वर्ष उमेरको हुँदाखेरि 92,10,289 थिए। त्यो चाहिँ 49 वर्षको हुन्जेलसम्ममा यी 92 लाख घटेर 90,22,649 मात्रै बाँकी रहे। त्यसरी बुझ्नु पर्यो यसलाई। अब मोर्टालिटी रेट भनेको चाहिँ
यो बिगिनिङ पिरियडको जनसङ्ख्यामा यति 41,907 मृत्यु हुनु भनेको कति प्रतिशतको मृत्यु भयो, त्यही सिम्पली त्यही नै सोधे हो। यो यहाँनिर लेखौँ अब मोर्टालिटी रेट। मोर्टालिटी रेट यसलाई सजिलोको लागि के गरौँ भन्दाखेरिलाई यसलाई मानौँ हामी बी, यसलाई चाहिँ ए भनेर गरौँ है त। ल मोर्टालिटी रेट अब के गर्न सक्यौँ त हामीले ए डिभाइडेड बाई बी गर्न सक्यौँ भनेको हो। यो 41,907 भनेको हो कति प्रतिशत हो, यो 92,10,289 को हो, त्यही नै निकाल्नु भने हो। यो भनेको चाहिँ 41907 डिभाइडेड बाई 9210,289 इक्वल्स टु यो डिभाइडेड बाई यो यति हुन आयो। यसलाई मैले ड्र्याग गर्छु। ल यति नै हो यसको। यसलाई राउन्ड चौथो डिजिटसम्मको गरौँ है त। धेरैवटा आयो कि दशमलव पछाडि जम्मा 4वटा मात्रै होस् भनेर मैले यस्तो गरेँ है त। यो प्रत्येकलाई यसै गरी ए डिभाइडेड बाई बी गर्दै सम्बन्धित वर्षमा कति प्रतिशत मृत्यु भयो, मृत्यु दर के छ यो उमेर समूहको, यो हामीले फाइन्ड आउट गऱ्यौँ। अब जान्छौँ हामी अर्को प्रश्नमा। एमा त्यो छ, बीमा के सोधेको छ क्वेसन हेर्छु है त। एको मात्रै सारेको छु कि सर्भाइभल रेट फर द 5 years पिरियड। सर्भाइभल रेट फर द 5 years पिरियड। सर्भाइभल रेट निकाल्नलाई हामी के गरौँ भन्दाखेरि यो एज ल्याउँ, नम्बर अफ अलाइभ एट द बिगिनिङ अफ द इयर, यो दुईटा चाहियो हामीलाई। त्यसरी म क्वेसनबाट ल्याएँ, अरू केही परेन। यहाँ लेखौँ अब नम्बर अफ अलाइभ एट द बिगिनिङ अफ पोलिसी। पोलिसीको सुरुमा सर्भाइभ गरिरहेका मानिसहरू कति थिए। पोलिसीको सुरुमा कति थिए त 92,10,289 यति थिए। ठिक छ। यसमा हामीले के गर्नुपर्छ भने हरेक वर्ष यही हुने भयो नि त। नम्बर अफ अलाइभ एट द बिगिनिङ अफ पोलिसी भनेको यिनै सङ्ख्या हुने भयो। भनेपछि सर्भाइभल रेट भनेको के हो भने यो सुरुमा इन्सुरेन्स पोलिसीको बिगिनिङमा भएको जनसङ्ख्यामध्ये कति प्रतिशत चाहिँ बाँचिरहेका छन् यो निकाल्ने हामीले। भनेपछि के हुने रहेछ त फर्मुला, नम्बर अफ अलाइभ एट द बिगिनिङ अफ इयर डिभाइडेड बाई नम्बर अफ अलाइभ एट द बिगिनिङ अफ पोलिसी। यसलाई हामी मानौँ ए, यसलाई मानौँ बी। सर्भाइभल रेट इक्वल्स टु ए डिभाइडेड बाई बी। के रहेछ त सर्भाइभल रेट निकाल्ने तरिका, नम्बर अफ अलाइभ एट द बिगिनिङ अफ इयर डिभाइडेड बाई नम्बर अफ अलाइभ एट द बिगिनिङ अफ पोलिसी। नम्बर अफ अलाइभ एट द बिगिनिङ अफ पोलिसी चाहिँ कन्सटेन्ट हुने भयो, किनभने यो पोलिसी सुरु हुँदाखेरिको जनसङ्ख्या 92,10,289। यो हामीलाई यो 5 वर्षसम्म त्यही नै चाहियो। त्यो पोलिसी गर्दाको बेलाको जनसङ्ख्यामा कति प्रतिशत जीवित छन् इक्वल्स टु
ए डिभाइडेड बाई बी यसरी निकाल्दैछौँ हामी 1 हुने भयो पहिलो समयमा त ल यसरी यो निस्क्यो यसरी हामी सर्भाइभल रेट डिटरमाइन गर्छौँ सीमा हेरौँ के छ नेट सिंगल प्रिमियम यसलाई हामी भन्न सक्छौँ एनएसपी नेट सिंगल प्रिमियम भन्नाले सुरुमा एउटै सिंगल पेमेन्ट लिने हो यो पोलिसी चाहिँ इस्यु गर्दाखेरि यो पोलिसी बिक्री गर्दाखेरि एकमुष्ट एउटा सिंगल प्रिमियम कति एमाउन्ट लिने त हो त्यो कुरा हामीले निकाल्छौँ अलिकति यसको थ्योरी पार्ट म बताउन चाहन्छु है त हेरौँ थोरै मैले यसको थ्योरी पार्ट लिएको छु यहाँ मैले रेफरेन्स पनि दिएको छु यो चाहिँ कुन बुकबाट मैले चाहिँ यहाँनिर रिफर गरेको यो भनेको प्रिन्सिपल्स अफ रिस्क म्यानेजमेन्ट एन्ड इन्सुरेन्स भन्ने बुकबाट मैले लिएको हुँ यसका अथर छन् जर्ज ई रेज्दा भन्ने यो चाहिँ दोर्लिङ किन्डर्सली इन्डिया प्राइभेट लिमिटेड भन्ने यसको पब्लिसर हो 10th एडिसन त्यसबाट मैले यो लिएको हो है त द नेट सिंगल प्रिमियम इज डिफाइन्ड एज द प्रेजेन्ट भेल्यु अफ फ्युचर डेथ बेनिफिट भविष्यमा डेथ क्लेमको लागि कति हामीले चाहिँ रकम तिर्नुपर्ने हुनसक्छ पेमेन्ट गर्नुपर्ने हुनसक्छ इन्सुरेन्स कम्पनीले त्यसको प्रेजेन्ट भेल्यु निकालेको नेट सिंगल प्रिमियम भनेको इट इज द्याट एमाउन्ट विच इज टुगेदर विथ कम्पाउन्ड इन्ट्रेस्ट विल बी सफिसियन्ट टु पे अल डेथ क्लेम्स भविष्यमा आइपर्ने भविष्यमा भुक्तानी दिनुपर्ने हुनसक्ने सम्पूर्ण क्लेम्सहरूको प्रेजेन्ट भेल्यु यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट सहितको भन्ने मतलब उसले त्यति मात्रै नेट सिंगल प्रिमियम उसले क्यालकुलेसन गर्छ जति चाहिँ आजको उसले चाहिँ मितिमा त्यति एमाउन्ट पायो भने त्यसलाई उसले कम्पनीले रिइन्भेस्ट गरेर आफूलाई आवश्यक पर्ने त्यो क्यास जेनेरेट गर्न सक्छ क्लेम पेमेन्ट गर्नको लागि आवश्यक पर्ने क्यास चाहिँ पेमेन्ट गर्न सक्छ उसले आफूसँग प्राप्त रकमलाई रिइन्भेस्ट गरेर कति रुपियाँ चाहिन्छ त उसलाई त्यसको लागि त्यो भनेकै नेट सिंगल प्रिमियम हो इन क्यालकुलेटिङ एनएसपी ओन्ली मोर्टालिटी एन्ड इन्भेस्टमेन्ट इन्कम आर कन्सिडर्ड हामीले एनएसपी क्यालकुलेट गर्नको लागि एउटा मोर्टालिटी हामीलाई आवश्यक पर्यो अर्को चाहिँ इन्भेस्टमेन्ट इन्कम भनेको त्यही आज भएको एमाउन्टलाई रिइन्भेस्ट गर्दाखेरि रेट अफ रिटर्न कति आउँछ त्यसबाट आउने इन्कमलाई सबै मात्रै जोडेर एउटा मोर्टालिटीलाई कन्सिडर गर्ने अर्को भनेको चाहिँ इन्भेस्टमेन्ट इन्कमलाई भनेको दिएको प्रश्नमा दिएको जुन रिक्वायर्ड रेट अफ रिटर्न हुन्छ अथवा कस्ट अफ मनी हुन्छ हो त के को भेल्यु अथवा भनौँ यहाँ छ नि हामीले चाहिँ फर्मुला L into M divided by 1 plus K to the power N यसमा हेरौँ भनेपछि नेट सिंगल प्रिमियममा के भन्नुहुँदैछ त यो क्वेसनले भनेअनुसार इन क्यालकुलेटिङ एनएसपी ओन्ली मोर्टालिटी एन्ड इन्भेस्टमेन्ट इन्कम आर कन्सिडर्ड मोर्टालिटी भनेको यो एम कन्सिडर गरे यसले अनि इन्भेस्टमेन्ट इन्कम भनेको यो भयो 1 plus K to the power N यतिलाई कन्सिडर गर्छ अब यसमा अरूले चाहिँ लोड चार्जेसहरू त्यो चाहिँ इन्डिभिजुअल प्रत्येक इन्डिभिजुअल पोलिसी होल्डरकोसँग चाहिँ जोडिएको रिस्क विचार गरेर त्यो मानिसको चाहिँ मेडिकल हिस्ट्री अथवा उसको चाहिँ अब जोखिम कति छ त एउटा इन्डिभिजुअल व्यक्तिलाई पोलिसी बेच्दाखेरि हुनसक्ने कसैलाई बढी जोखिम हुनसक्छ नि त उसको मेडिकल कन्डिसनको आधारमा त्यसमा अरू लोड चार्जेसहरू जोडिन्छ इन्सुरेन्सका अरू एक्सपेन्सेसहरू जोडिएलान् ती भनेको चाहिँ पछि ग्रस प्रिमियम निकाल्नको लागि प्रयोग गरिन्छ तर नेट सिंगल प्रिमियमले चाहिँ मात्रै मोर्टालिटी र इन्भेस्टमेन्ट इन्कमलाई मात्रै कन्सिडर गर्छ जुन यो फर्मुलाबाट पनि हामीलाई थाहा भयो यो एनएसपीको तीनवटा बेसिक एजम्पसन छ एउटा भनेको चाहिँ प्रिमियम्स आर पेड एट द बिगिनिङ अफ द पोलिसी इयर त्यही भएर त 1 plus K to the power N गर्न सक्छौँ त हामी होइन किनभने त्यो बिगिनिङमै पाउँछ एमाउन्ट चाहिँ तर पेमेन्ट भनेको चाहिँ एट द इन्ड अफ पोलिसी इयर उसले गर्छ पेमेन्ट चाहिँ पैसा चाहिँ बिगिनिङमै लिने पोलिसी एमाउन्ट र पेमेन्ट चाहिँ फ्युचर डेटमा हुने भएकोले गर्दाखेरि इन्भेस्टमेन्ट इन्कम पनि त्यसबाट जेनेरेट हुन्छ द डेथ रेट इज युनिफर्म थ्रु आउट द इयर भनेपछि जुन मोर्टालिटी रेट छ त्यो चाहिँ एक वर्षभरि चाहिँ कन्स्ट्यान्ट हुनु पर्यो यति भयो अब यसको बारेमा नेट एनुअल लेभल प्रिमियमको बारेमा एकछिनमा कुरा गर्नेछौँ एनएसपीको बारेमा यति नै भयो
अब यो निकालौँ है त हामी यसमा चाहिँ अब नेट सिङ्गल प्रिमियम कसरी क्याल्कुलेट गर्ने यसमा हामी लेखौँ इयर अथवा यसलाई एज 45, 46, 47 यिनीहरूलाई नै यहाँ लेखौँ 45, 46, 47, 48 र 49 यो 5 इयरको टर्म लाइफ पोलिसी हो यो त्यही भएर 5वटा वर्षहरू आयो उमेरहरू यहाँनिर यो भनेको इयर 1, 2, 3, 4, 5 भयो यहाँ लेखौँ पोलिसी एमाउन्ट यसलाई डिनोट गरौँ एलले पोलिसी एमाउन्ट हामीलाई थाहा छ 5 लाख छ क्वेसनले यहाँ माथि भनेको छ एकचोटि देखाउँछु म यहाँ 5 इयर टर्म लाइफ पोलिसी हो 5 लाख पोलिसी एमाउन्ट एलको भ्याल्यु भनेको 5 लाख यसै कपी गरौँ 5 लाख त्यसरी लेख्नु यहाँ मोर्टालिटी यसलाई हामी डिनोट गरौँ एमले यो हामी कहाँबाट ल्याउँछौँ त हामीले अहिले क्याल्कुलेट गरेका छौँ नि मोर्टालिटी यहाँनिर यसलाई त्यहाँ लेख्नुपर्छ मोर्टालिटी यो किन लेख्दैछौँ हामी किनभने हामीलाई थाहा छ नि त नेट सिङ्गल प्रिमियम निकाल्दा के गर्छौँ हामी एल इन्टु एम इन्टु प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर गर्छौँ अब हामी यहाँ लेखौँ एल इन्टु एम इन्टु PVIF 10% N years यसमा हेर्ने हो भने के गर्नु पर्यो त हामीले 5 लाख इन्टु PVIF 10% 1 इयरको हेरौँ किनभने यो पहिलो वर्ष हो नि त यो उमेर 45 1, 2, 3, 4, 5 5वटा वर्षहरू दिएका छन् इयर 1 मा हाम्रो यो प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टरको टेबल हेरौँ हामी प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर 10% 1 इयर भनेको 0.9091 0.9091 इन्टु यो मोर्टालिटी छुटो सरी 0.0046 इक्वल्स टु यहाँ मैले के गरेँ त एल भनेको 5 लाख एम भनेको मोर्टालिटी रेट 0.0046 र यो प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर्स 10% N इयर्स हो हामीले यो चाहिँ टेबल हेरेर 0.9091 पहिचान गरियो यो इन्टु 0.9091 गर्दा यति आयो अब भिडियो पज गरेर यति कुरो लेखिसक्छु है त अनि फेरि आउँछु किन टाइम लस गर्नु ल मैले यहाँ कम्प्युट गरिसकेको छु हेर्नु यही फर्मुला अनुसार पोलिसी एमाउन्ट इन्टु मोर्टालिटी रेट इन्टु प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर 10% N इयर्सको यहाँनिर चाहिँ यो 0.9091 भनेको 10% को इयर 1 को फ्याक्टर भयो प्रेजेन्ट भ्यालु फ्याक्टर यो भनेको इयर 2 को यो 3 को यो 4 को यो 5 को र मोर्टालिटी रेट पनि बेग्ला बेग्लै इयरको यहाँ लेखिएको छ यति तीनटा मल्टिप्लाई गर्दाखेरि यति आयो यो हामीले चाहिँ यो यहाँ जे लेखेको छौँ यो भनेको चाहिँ यो हामीले एल इन्टु एम डिभाइडेड बाई 1 + k टु द पावर n नै गरे हो जस्ट मैले चाहिँ यसरी 1 + k टु द पावर n आफैले क्याल्कुलेट नगरेर मैले फ्याक्टर टेबललाई रिफर गरेर यहाँ लेखेको हुँ
हामीले निकाल्नु भने त नेट सिङ्गल प्रिमियम भनेको अघि हामीहरूले फेरि थ्योरीमा जाउँ। यहाँ के भनेका छौँ त नेट सिङ्गल प्रिमियम भन्नाले द प्रेजेन्ट भ्यालु अफ द फ्युचर डेथ बेनिफिट। त्यसको मतलब हेर्नु यी सबै भनेका चाहिँ फ्युचर डेथ बेनिफिट अथवा भनौँ फ्युचर क्लेम्सको चाहिँ प्रेजेन्ट भ्यालु निकालेको हामीहरूले। त्यही भएर यसको सम भनेकै नेट सिङ्गल प्रिमियम हो। नेट सिङ्गल प्रिमियम एनएसपी इक्वल्स टु यसलाई हामी सम गरौँ, यतिले जोडौँ अन्तखेरि 9,977 रुपिज 90 पैसा रहेछ नेट सिङ्गल प्रिमियम। यसबाट के बुझ्नु पऱ्यो भने यो 45 वर्ष उमेर समूहको मानिसले आजको मितिमा यदि एउटा सिङ्गल प्रिमियम पे गर्छ लम्पसम्पमा भने उसले चाहिँ के को लागि 5 लाख बराबरको लाइफ इन्सुरेन्स पोलिसी, टर्म लाइफ इन्सुरेन्स पोलिसी उसले चाहिँ पर्चेस गर्न चाहन्छ तर लम्पसम पे गर्न चाहन्छ भने उसले 9,977 रुपिज 90 पैसा चाहिँ प्रिमियम पे गर्नु पर्यो। त्यसको लागि उसको उमेर पनि कति हुनु पर्यो? 45 वर्ष। यो भयो। अब डीमा हेरौँ के छ। नेट एनुअल लेभल प्रिमियम। नेट एनुअल लेभल प्रिमियम एनएएलपी ले यसलाई डिनोट गर्न सक्छौँ हामी। अब यो एनएएलपी भनेको के हो त? यदि कसैले अहिले एकमुष्ट रूपमा तिर्यो भने 9,977 रुपिज 90 पैसा तिर्छ यो 5 लाखको पोलिसी किन्नका लागि। तर अब सबैजनालाई चाहिँ यो सुविधा नहुन पनि सक्छ, उपयुक्त नहुन सक्छ। जस्तै मलाई 5 लाखको पोलिसी लिन मन छ तर म एकमुष्ट यति पैसा तिर्न सक्दिनँ, म चाहिँ इन्स्टलमेन्ट बेसिसमा तिर्न चाहन्छु भने त्यसको लागि मैले मेरो लागि कति प्रिमियम चाहिँ निर्धारण गर्नुपर्छ इन्सुरेन्स कम्पनीले। यो नेट एनुअल लेभल प्रिमियम भनेकै त्यही हो। यो चाहिँ लम्पसममा पे नगरेर चाहिँ एनुअली पे गर्नको लागि त्यो प्रिमियम चाहिँ कति डिटरमाइन गरिनुपर्छ त्यो कुरो। तर यो प्रिमियम डिटरमाइन गर्ने कुरामा केही कुरा ध्यान दिनुपर्छ। यसो हेर्दाखेरि त सिम्पल छ नि होइन। यो भनेको चाहिँ कति वर्षको पोलिसी हो? 5 वर्षको। 5 वर्षको लागि एकमुष्ट तिर्दा कति तिर्दा हुने रहेछ? 9,977 भनेपछि म वर्षै पछि तिर्न चाहन्छु भने यसो गर्दा हुँदैन। यो जुन 5 वर्षमा तिर्ने छ म चाहिँ 5 वर्षसम्म तिर्छु, हरेक वर्ष चाहिँ यसलाई इन्स्टलमेन्टमा तिर्छु भन्नको लागि यही डिभाइडेड बाई 5 गर्दा के हुन्छ त? म चाहिँ हरेक वर्ष 1,995 पे गर्छु। आखिर जसै मैले एकमुष्ट 9,977 रुपिज 90 पैसा तिर्नुपर्ने हो। यसैलाई 5 भाग लगाएर म वर्षको यति तिर्छु, मेरो नेट एनुअल लेभल प्रिमियम यति नै हुन्छ भन्दाखेरि यहाँ केही समस्याहरू आइपर्दछन्। ती समस्याहरू के हुन् भन्ने बारेमा फेरि हामी थ्योरीमा जाउँ। यहाँ के समस्या छन् भन्दाखेरिलाई त्यही भने हेरौँ यहाँनिर। द नेट एनुअल लेभल प्रिमियम क्यानट बी डिटरमाइन्ड बाई सिम्पली डिभाइडिङ द एनएसपी बाई द नम्बर अफ इयर्स अफ प्रिमियम पेमेन्ट्स। भन्नु मतलब त्यही अघि भनिएको यो जुन यो चाहिँ सिङ्गल प्रिमियम छ यसलाई हामीले नम्बर अफ पेमेन्ट्स यो 5 वर्षले डिभाइड गरेर निकाल्न सक्दैनौँ। त्यो भन्नु यसले सच अ डिभिजन वुड प्रोड्युस एन इनएडिक्वेट प्रिमियम फर 2 रिजन। यदि त्यसरी निकालियो भने त्यो इन्सुरेन्स कम्पनीले पोलिसी होल्डरबाट लिने प्रिमियम चाहिँ अपर्याप्त हुन्छ, त्यो एडिक्वेट हुँदैन। किन हुँदैन त? त्यसका दुईवटा कारण छन्। पहिलो कारण भनेको त NSP is based on the assumption that premiums are paid at the beginning of the period. जुन यो एमाउन्ट लिन्छ यो चाहिँ फर्स्टमा बिगिनिङमा त्यो यो चाहिँ लम्पसमको रूपमा त्यो भनेको त सुरुमै लिएको हुन्छ। यदि यो प्रिमियम चाहिँ इन्स्टलमेन्टमा दिने हो भने त होइन, कतिपय चाहिँ यो इन्सुरेन्स गरेका व्यक्तिहरू पोलिसी होल्डरहरूको बिचमै डेथ भयो भने त एकमुष्ट रुपियाँ दिनुपर्ने हुन्छ। उसले तिरेका हुँदैन, पुरै 5वटा किस्ता नपुगिकनै पनि त नतिरिकनै उनीहरूको डेथ हुनसक्छ बिचमै। तर एमाउन्ट त पुरै पोलिसीको एमाउन्ट पे गर्नु पर्यो 5 लाख रुपियाँ। तर जसले चाहिँ त्यो 5 इयरको टर्मभरिको चाहिँ एकमुष्ट रूपमा उसले पे गरिसकेको छ, त्यो नेट सिङ्गल प्रिमियमको रूपमा उसले पे गरिसकेको छ भने त त्यो 5 वर्षको लागि इन्सुरेन्स कम्पनी लिइसकेको छ।
त्यसमध्ये चाहिँ मोर्टालिटी रेट अनुसार अब जतिजनाको डेथ हुन्छ उनीहरूको त उसले 5 वर्षको लागि प्रिमियम लिइसकेको छ, उसले पे गर्नको लागि उसलाई समस्या भएन, किनभने त्यसलाई रिइन्भेस्ट गर्ने उसले मौका पाएको हुन्छ। तर जुन चाहिँ कसैले चाहिँ 5 वर्षमा म एनुअली पे गर्छु 5 भाग लगाएर भनेर भन्यो भने त उसको चाहिँ यदि कसैको बिचमा तेस्रो वर्षमै मृत्यु भयो, 45 वर्षको मानिस चाहिँ 47 वर्ष हुँदैखेरि मृत्यु भयो भने 5 लाख दिनुपर्ने हुन्छ इन्सुरेन्स कम्पनीले। तर 5 लाख पे गर्नको लागि उसँग चाहिँ पर्याप्त प्रिमियम लिएर त्यसलाई रिइन्भेस्ट गर्ने टाइम त पाएको हुँदैन नि त उसले। देयर इज अ लस अफ फ्युचर प्रिमियम, भविष्यमा आइपर्ने प्रिमियमहरू उसलाई लस हुन्छ, लस अफ इन्ट्रेस्ट इन्कम। मैले किनभने अब सुरुमै एकमुष्ट नेट सिङ्गल प्रिमियम लिएको छ भने त ठुलो एमाउन्ट इन्भेस्ट गर्न पाउँछ इन्सुरेन्स कम्पनीले। तर थोरै लिएको छ भने त इन्भेस्ट गरेको पनि एमाउन्ट थोरै हुने भयो, कम्पनीले थोरै एमाउन्ट मात्रै इन्भेस्ट गर्न पाउने भयो, त्यसबाट उसको इन्कम इन्ट्रेस्ट इन्कममा कमी आउने भयो। हो, यी कुरालाई पनि कन्सिडर गर्नुपर्ने हुन्छ यो चाहिँ नेट एनुअल लेभल प्रिमियम निकाल्नको लागि। त्यसको लागि यसको एउटा फर्मुला छ, नेट एनुअल लेभल प्रिमियम चाहिँ एनएसपी भनेको नेट सिङ्गल पेमेन्ट अथवा नेट सिङ्गल प्रिमियम डिभाइडेड बाई प्रेजेन्ट भेल्यु अफ लाइफ एन्युटी ड्यू अफ रुपी वान फर द प्रिमियम पेइङ पिरियड। यहाँ हामीले चाहिँ लाइफ एन्युटी ड्यूको प्रेजेन्ट भेल्यु निकाल्छौँ हामी। तर यो प्रेजेन्ट भेल्यु निकाल्दाखेरि हामीले चाहिँ त्यो सिम्पल हिसाबले निकाल्दैनौँ, यसलाई हामीले चाहिँ अब सर्भाइभल रेटको यहाँ काम आउँछ। यो कसरी निकाल्ने भन्ने कुरो चाहिँ अब हामी यसरी निकाल्छौँ, त्यो म देखाउँछु है त। फर्स्टमा हामीले लेखौँ इयर, यो चाहिँ उमेर नलेखेर 0 1 2 3 4 5 लेखौँ हामी, 4 मात्रै लेखौँ, किन भन्दाखेरि एट द बिगिनिङमै लिन्छ नि त एमाउन्ट। 5 वटा यहीँ भइगयो नि, 5 वटा प्रिमियम। यहाँ हामी ल्याउँ सर्भाइभल रेट, सर्भाइभल रेट यहाँ माथि कपी गरौँ, अघि क्यालकुलेसन गरेको छ। सर्भाइभल रेट भनेको यो भयो, त्यसैलाई मैले कपी गरेँ। यहाँ हामी प्रत्येकको लागि प्रेजेन्ट भेल्यु इन्ट्रेस्ट फ्याक्टर निकालौँ। यो भनेको कति छ 10% भइहाल्यो, यसको एन भनेको चाहिँ चेन्ज हुन्छ। हाम्रो डिस्काउन्टिङ फ्याक्टर भनेको त 10% छ क्वेसनले दिए अनुसार। ल ठिक छ। अब इयर 0मा सर्भाइभल रेट 1 छ, यहाँ त प्रेजेन्ट भेल्यु भनेको त 1 नै हुने भयो, किन आजकै मितिमा, किन यो भनेको त सुरुमा चाहिँ पहिलो यो त बिगिनिङमै लिन्छ भनेर त एज्युम गर्छ नेट सिङ्गल पेमेन्टले अथवा चाहिँ होइन। हामीले चाहिँ यहाँनिर चाहिँ एनुअल लेभल प्रिमियम लिँदा पनि पहिलो प्रिमियम त हामी बिगिनिङ अफ द इयरमै लिन्छौँ भन्ने एज्युम गर्नुपर्छ। आजै आएको पैसा, आजै प्राप्त भएको पैसाको प्रेजेन्ट भेल्यु भनेको त त्यति नै एमाउन्ट हुन्छ। आजको मितिमा 1 रुपियाँ हामीले पायौँ भने त्यो आजको मितिमा त्यसको प्रेजेन्ट भेल्यु पनि 1 रुपियाँ नै हो, त्यसको 1 नै भयो। यहाँ लेखौँ हामी पिभिएलएडी। दोस्रोमा जाउँ हामी, यो 1 कसरी आयो त भन्दाखेरि 10% र 0 इयरमा, आजको इयरमा यसको त जहिले पनि 1 नै हुन्छ होइन, आजको मितिमा 1 नै हुन्छ प्रेजेन्ट भेल्यु। अब यसमा हेरौँ, यो एनको ठाउँमा 1 राखेर हामी हेरौँ, यसलाई म चाहिँ के गर्छु भने अब प्रेजेन्ट भेल्यु इन्ट्रेस्ट फ्याक्टर यो टेबलबाट लेख्छु है त। एकछिन मैले भिडियो पज गरेँ। ल मैले यहाँनिर चाहिँ प्रेजेन्ट भेल्यु इन्ट्रेस्ट फ्याक्टर बेग्ला बेग्लै वर्षको यहाँ लेखेर ठिक्क पारेको छु। यो भनेको चाहिँ 10% इयर 0मा, यो 10% इयर 1मा, यहाँ 10% 2 इयर, 10% 3 इयर, 10% 4 इयर, यो मैले फ्याक्टर टेबलबाट यहाँ लेखेको। अब यो प्रेजेन्ट भेल्यु लाइफ एन्युटी ड्यूको फर्मुला चाहिँ अब के हुने भयो भन्दा सर्भाइभल रेट इन्टु पिभिआइएफ।
यो हुने भयो। यसलाई हामी यो इन्टु यो गरौँ। यसलाई म ड्र्याग गर्छु। यो दुईटा मल्टिप्लाई गर्दै यहाँ लेख्ने। यहाँ भनेको यहाँ भएको यो नम्बर इन्टु यो नम्बर मल्टिप्लाई गर्ने। धेरै लामो भयो यो। यसलाई म चाहिँ डेसिमल पछाडि 4 अङ्क मात्रै राख्छु। राउन्ड 4 ल सर र तानमिलाई यहाँ जोडौँ। अब PVLAD भनेको चाहिँ अब कति हुने हो भन्दाखेरि यसको सम। यो चाहिँ निकाल्ने तरिका यस्तो हो। ल अब हेरौँ अहिलेको थ्योरीमा नेट एनुअल लेभल प्रिमियम निकाल्ने फर्मुला यहाँ छ। हामीले क्वेसनले निकाल्नु भने पनि यही हो। यही फर्मुलालाई म कपी गरेर लैजान्छु। नेट एनुअल लेभल प्रिमियम NALP निकाल्नु भनेको छ नि त्यसले। यो सबै लेख्नु परेन, PVLAD मात्र लेख्दा भयो। इक्वल्स टु NSP भनेको अघि हामीले निकालेका छौँ। NSP भनेको अहिलेको क्यालकुलेसन हेरौँ। यो हो NSP 9977.9। त्यसैलाई यहाँ लेखौँ। मानेन किन मानेन भन्दा 9977.9 9979.9 आफै लेख भन। यसले 9977.9 ल मैले नेट सिंगल प्रिमियम यहाँ लेखेँ। अब डिवाइडेड बाई PVLAD 4.1329 इक्वल्स टु यो डिवाइडेड बाई यो गर्दाखेरि रुपिज 2414.26 यति आयो। भनेपछि के गर्न सकिने रहेछ त भन्दाखेरि यदि कसैले चाहिँ म नेट सिंगल प्रिमियम तिर्दिनँ, म त तिर्न सक्दिनँ, त्यत्रो पैसा छैन साथी हो, म चाहिँ अब के गर्छु भने इन्स्टलमेन्ट बेसिसमा तिर्छु भनौँ भने लु यति रुपियाँको दरले तिर्न त 2414 रुपियाँ 26 पैसा तिर खुरु एनुअल्ली भन्न सकिने भयो। NLP भनेकै त्यही हो। द के भन्ने ल पोलिसी होल्डर यहाँ त इन्स्योर्ड can pay rupees 2414.26 annually instead of net single premium of rupees 9977.9 भिडियो अलिक लामो भयो। यति नै। अब यो भिडियोलाई पज गर्दै बुझ्दै गर्नु होला है त। धन्यवाद।